भविष्य सरकारको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। संविधानको धारा 76 को उपधारा 2 अनुसार गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका पुष्पकमल दाहाल प्रचण्डले आउँदो पुस 26 गते संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ र अहिले नेपालको राजनीतिक वृत्तमा विभिन्न खालका हल्लाहरू चलिरहेको छ र यो सरकारले विश्वासको मत नपाउने सम्भावना छ पनि भनिन्छ। आखिर यो सरकारले विश्वासको मत पाएन भने नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया के छ त? आज हामी यसै सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ताद्वय विष्णु भट्टराई र सुरेन्द्र महतो। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद। ल अब राजनीतिक प्रश्न त गर्दिनँ, म संवैधानिक प्रश्न गर्छु होइन। विश्वासको मत पाउँदै छैन भन्ने खालका हल्लाहरू पनि बजारमा छन्। यदि यो सरकारले विश्वासको मत पाएन भने नयाँ सरकार गठनका बारेमा पनि विभिन्न खालका कुराहरू व्याख्याहरू हुने गरेको छ होइन। विश्वासको मत पाएन यो संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको सरकारले भने सरकार निर्माणको अर्को प्रक्रिया कसरी सुरु हुन्छ, कहाँबाट सुरु हुन्छ? संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउन नसकेमा अथवा त्यो सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा दुईटा कुरा है। पहिलो कुरा चाहिँ सरकारै बन्न सकेन 2 अनुसार भने 2 अनुसार बन्न नसके पनि 2 अनुसार सरकार चाहिँ बन्यो तर विश्वासको मत लिन नसके पनि त्यो अवस्थामा प्रतिनिधि सभामा सबैभन्दा ठूलो संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ र 76 को 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा कुनै सदस्यलाई त्यहाँ संसदीय दलको नेता भनेको छैन तर 3 मा पुग्ने बित्तिकै चाहिँ सबैभन्दा ठूलो संसदीय दलको नेतालाई भन्ने व्यवस्था गरिएको छ। यसकारणले गर्दाखेरि अब अहिले 76 2 बमोजिम सरकार चाहिँ बन्यो। सरकार बनेकोमा चाहिँ अब विवाद भएन। अब विश्वासको मत प्राप्त गर्छ कि गर्दैन भन्ने कुराको बारेमा जे बजार हल्ला आइराखेका छन् र अस्ति यो सरकार पुस 10 गते शपथ ग्रहण गर्दाखेरि त 169 संसद सदस्यहरूको समर्थनमा राष्ट्रपतिले पुष्पकमल दाहालजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो। अब त्यो 169 हो कि होइन भन्ने कुरा त 26 गते हेर्नु पर्यो नि। अहिले बाहिर जेसुकै हल्ला गरेर त भएन। हिजो 169 संसदीय दलका नेता लगायत स्वतन्त्र 3 जना समेतले सही छाप गर्नु भएको छ भने त्यसलाई अब तपाईले प्रतिनिधि सभामा परीक्षण गर्नु पर्यो। लिनुस्। विश्वासको मत लिन सक्नु भएन भने अनि फेरि संविधानको धारा 76 3 बमोजिम सबैभन्दा ठूलो प्रतिनिधि सभामा सबैभन्दा ठूलो राजनीतिक दलको संसदीय दलको नेतालाई फेरि भनेपछि यतिखेरको अहिले पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउन सक्नु भएन भने शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त हुनुहुनेछ, त्यो निश्चित छ। किनभनेदेखि उहाँले 76 2 अनुसार प्रतिनिधि सभामा आफ्नो बहुमत सिद्ध गर्न सक्नु भएन। त्यसैले त्यो चाहिँ कति दिनभित्र गरिसक्नुपर्छ राष्ट्रपतिले? अब 30 दिनभित्र। त्यो कहाँ छ खै? 76 2 मै छ नि। 76 2 3 मा हामीले हेर्यौं भने हैन 3 मा त प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। कति दिनभित्र गर्नेछ? 30 दिनभित्र। कहाँ छ त्यो? त्यो 4 मा हेर्नुस् त। उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्री त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्नेछ। हैन 30 दिनभित्र विश्वासको मत
प्राप्त गर्ने 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेनन् भने चाहिँ 3 अनुसारको प्रधानमन्त्री बन्ने हो त हो। अब 3 अनुसारको प्रधानमन्त्री बन्नका कति दिनभित्र राष्ट्रपतिले नियुक्त गर्ने चाहिँ होइन। अब 3 अनुसारको प्रधानमन्त्री म बन्छु भनेर तपाईँ दाबी गर्न जानु पर्यो र अस्ति जसरी 2 वा 2 भन्दा बढी दलको समर्थनमा म प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रपतिकोमा पुष्पकमल दाहालजी अथवा उहाँलाई सहयोग गर्ने राजनीतिक दलहरू जानुभयो, त्यसै गरेर अब राष्ट्रपतिले के हेर्नुभयो भने 76 बमोजिमको 2 वा 2 भन्दा बढी दलले त विश्वासको मत लिन सकेन, पाएन। त्यस कारणले गर्दाखेरि अब 3 बमोजिमको सरकार बनाउने प्रक्रिया त प्रारम्भ भयो नि त। हो ल सुरेन्द्र महतोजी, के छ अब यो अहिले विश्वासको मत पाउला नपाउला राजनीतिक प्रश्न हो होइन। पाएन भने चाहिँ यहाँ एउटा रमाइलो कुरो के चल्यो भने नि नेपाली कङ्ग्रेसले चाहिँ अब आफूबाट सत्ता गुमिहाल्यो, 32 सिट भएको माओवादीलाई हामी प्रधानमन्त्री छोडेनौँ, त्यसै गरी अब त ठिकै छ जोसुकैलाई पनि प्रधानमन्त्री दिनका निमित्त तयार, आफू सरकारमा जानका निमित्त अथवा यो सरकार ढाल्नका निमित्त भनेर आइराखेको छ कुरो। ओलीजीले सार्वजनिक रूपमा भनिरहनु भएको छ काङ्ग्रेस अहिले प्रधानमन्त्रीको पद बाँड्दै हिँडिरहेछ, तर यो संवैधानिक प्रावधानले त उसले बाँडेर अरूलाई दिन नसक्ने अवस्था। यो सरकार ढल्यो भने सो त सुनिश्चित रूपमा नेपाली कङ्ग्रेस अहिले प्रतिनिधि सभामा सबैभन्दा ठुलो सङ्ख्या लिएर बसेको छ, ठुलो दल हो होइन। नेपाली कङ्ग्रेसकै संसदीय दलका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री सिधै नियुक्त हुने रहेछन् होइन। के हो यो संविधान अनुसार अब अरूलाई दिन मिल्ने अवस्था छ कि काङ्ग्रेसले बाँड्न खोजे जस्तो, अथवा ठ्याक्कै यही हो कि काङ्ग्रेसले ढाँट्न खोजे हो कि संविधान नबुझ्या हो कि? मानिसमा विभिन्न खालका भ्रमहरू र टिका टिप्पणी आयो क्या, स्पष्ट पारिदिनु पर्यो वरिष्ठ अधिवक्ताज्यूहरूले। आज यसलाई यसो हेर्नु पर्यो सुशीलजी, प्रधानमन्त्री नियुक्त गर्ने एक्सक्लुसिभ राइट चाहिँ नै राष्ट्रपतिको हो। प्रधानमन्त्री नियुक्त गर्नका लागि राष्ट्रपतिलाई कसैको सिफारिस आवश्यक पर्दैन, उहाँले आफैले हेरेर प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ। कहाँ छ र त्यस्तो आफैले हेरेर भने? आफैले उहाँले हेर्नुहुन्छ नि, उहाँले आफैले हेर्ने हो। जस्तै भनौँ न 3 अनुसार चाहिँ होइन तपाईँलाई भन्दैछु म, जस्तै राष्ट्रपतिकोमा अन्तिम निर्वाचनको अन्तिम परिणाम पेश हुन्छ, पेश भएपछि राष्ट्रपति समक्ष डाटा आउँछ, एउटा डाटा त्यहाँ देखिन्छ राष्ट्रपति समक्ष। अनि त्यो डाटामा कुनै एउटा दलले बहुमत प्राप्त गरेको रहेछ भने सामान्यतया ठुलो दलको बहुमत प्राप्त दलको नेतासँग काउन्सिलिङ परामर्श गरेर उहाँले त्यो नेतालाई नियुक्ति गरिदिनुपर्छ। त्यसमा कसै सिफारिस पनि चाहिँदैन, कसै क्लेम पनि चाहिँदैन। त्यो तर 76 को सरकारले म प्रधानमन्त्री बन्दिनँ यदि भन्छ भने बेग्लै पाटो हो, त्यसको सम्भावना प्रायः कम हुन्छ। तर नर्मली प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्ने हो। अब अहिलेको डाटा हेर्दाखेरि कुनै पनि एउटा दलको बहुमत छैन। यस्तो परिस्थितिमा 30 दिनभित्र राष्ट्रपतिले 2 वा 2 भन्दा बढी दलको विश्वासमा जो व्यक्ति प्रधानमन्त्री बन्न सक्ने अवस्था छ त्यसलाई नियुक्ति गर्ने हो। तर राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि धेरै लामो समय नपर्खेर उहाँले पुस 10 गतेसम्मको समय नै निर्धारण गरिदिनु भयो। अन्तिम परिणाम आएपछि उहाँ निर्धारण गर्नुभयो। त्यो निर्धारित समयभित्र 2 वा 2 भन्दा बढी दलका समर्थनमा अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजीको दाबी त्यहाँ प्रस्तुत भयो र त्यो दाबी प्रस्तुत भएपछि उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो। अब तपाईँको आशंका हाम्रो सामने राजनीतिक घटनाक्रम हेर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले विश्वासमत प्राप्त हुन्छ भन्ने हामीले आशा गरौँ, किनभने त्यहाँनिर एक किसिमको दाबी परेको छ। त्यो दाबीमा अन्यथा नहोला भन्ने हाम्रो सामान्य अनुमान। तर नेपालको राजनीतिमा धेरै उलटफेर हुन्छ, ओभरनाइट चलखेलहरू हुन्छ। कुरा त्यति मात्रै होइन, काङ्ग्रेसले जसरी अहिले प्रधानमन्त्रीको पद बाँड्दै हिँडिरहेछ नि भन्ने कुरो आइरहेको छ नि, यो चाहिँ संविधानले अनुसार हुनसक्छ? त्यो चाहिँ म त्यहाँ आउँदैछु सुशीलजी। मानव पुष्पकमल दाहालले प्रधानमन्त्रीको विश्वासमत प्राप्त गर्न सक्नु भएन भन्ने तपाईँको जिज्ञासा, त्यसपछि नेपाली कङ्ग्रेसले बाँड्दै हिँडिया छ। सामान्यतया त्यो कोर्स अगाडि बढ्ने हो, के अरे सबभन्दा ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्री शेरबहादुर स्वयं नै बन्ने हो। तर यो बिचमा शेरबहादुर नियुक्ति हुनु, के अरे अविश्वासको प्रस्ताव फेल हुनु, विश्वासको प्रस्ताव फेल हुनु, त्यही बिचमा फेरि अर्को नयाँ समीकरणले राष्ट्रपति समक्ष गएर दाबी गरिदिएछ। अङ्कगणित त छिनछिनमा परिवर्तन भइरहन्छ नि। फेरि अर्को नयाँ अङ्कगणितमा नयाँ व्यक्तिको प्रस्ताव राष्ट्र समक्ष गयो भने के हुन्छ भन्ने प्रश्न अहिलेसम्म त्यसको अभ्यास हामीले यहाँ गरेका छैनौँ। नेपालमा त्यो परिस्थितिको निर्माण भएको छैन। नेपालमा त्यो परिस्थिति निर्माण भइहालेछ भने राष्ट्रपतिले के गर्छ? राष्ट्रपतिसँग 2टा विकल्प आयो। अब नयाँ समीकरण आएको छ, नयाँ व्यक्तिको चाहिँ दाबी नै प्रस्तुत भइसकेको छ। यो व्यक्तिलाई हामी चाहिँ नि
विश्वास दिन्छौँ भनेर राष्ट्रपति दुईटा विकल्प हुन्छ या त उहाँले चाहिँ नि त्यो विकल्पलाई नमानेर 76-3 को सरकार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ उहाँले होइन नयाँ समीकरण आएको छ र 76 को आशय के भन्दाखेरि कसैले सरकार बनोस् भन्ने हो किनभने आशंका कहाँ रहन्छ भन्दाखेरि 76-3 ले पनि सरकार विश्वास मत प्राप्त गरेन भने त फेरि 4-5 मा जानुपर्ने हुन्छ र 5 ले पनि पाएन चुनावमा जानुपर्ने हुन्छ सकेसम्म चुनावमा जानु नपरोस् भन्ने कन्स्टिट्युसनल जुन इन्टरप्रिटेसन छ जुन मर्म छ संविधानको सकेसम्म चुनावमा जानु नपरोस् यही संविधान सभा यही प्रतिनिधि सभाभित्रैबाट सरकार चयन गरिरहेको हरेक विकल्पहरूको प्रयास गरौँ अब पुष्पकमल दाहालजीले विश्वास मत प्राप्त गर्न नसकेको अवस्थामा फेरि नयाँ समीकरणले प्रस्तुत गर्छ भने त्यो नयाँ किसिमको घटनाक्रम हुन्छ त्यो घटनाक्रमको अभ्यास नेपालमा अहिलेसम्म भएको छैन यही त्यो घटनाक्रम भएछ भने राष्ट्रपतिले कस्तो कदम उठाउनुहुन्छ होइन त्यो चाहिँ संविधानले के भन्छ 76 को 3 अनुसार ठुलो दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गरिदिने अथवा नयाँ समीकरणको प्रस्ताव अनुसार जाने यस्तो हुन्छ संविधानको व्याख्या हामीले घटनाक्रम सन्दर्भमा हेर्नुपर्ने हुन्छ संविधानको व्याख्या सामान्य रूपमा हेर्दाखेरि हाम्रो एक्सपेक्टेसन के छ भन्दाखेरि 76-2 को सरकार जुन नियुक्त भएको छ अहिले पुष्पकमल दाहालजी उहाँले विश्वास मत प्राप्त गर्नु भएन भने सामान्यतया 3 मा जाने हो सामान्यतया 3 मा शेरबहादुर देउवा बन्ने हो तर यही बीचमा नयाँ समीकरण भयो भने त्यहाँ राष्ट्रपतिले विवेक प्रयोग गर्ने ठाउँ चाहिँ रहन्छ त्यो समीकरण बन्ने परिकल्पना त संविधानले गरेका छैन त संविधानले के भन्छ भने 2 वा 2 भन्दा बढी सरकार त्यो एकपटक मात्रै गर्नुपर्ने कि अथवा त्यो अभ्यास पटक पटक हुनुपर्ने त्यसको बारेमा संविधान मौन छ त्यसैले घटना परिस्थिति संविधान मौन छैन त्यसमा पटक पटक गर्ने के एकचोटि बनेको सरकार प्रधानमन्त्रीले 2 वा 2 भन्दा बढी दलको समर्थनमा विश्वासको मत प्राप्त गरेन भने 3 अनुसार ठुलो दलको संसदीय दलको नेतालाई भनेको छ त यो त मसौदा कारणले त्यसको यसको अभ्यास हामीले कसरी हेरौँ भन्दाखेरि 76-2 को एकपटक सरकार विश्वास मत के अरे दाबी परिसकेका हुन्छ त्यो समीकरण भत्किँदैन भन्ने आधारमा त्यो व्यवस्थाहरू गरेको हो तर इन द मेन टाइम समीकरण भत्के छ भने नयाँ समीकरण बनेछ भने के हुने त्यहाँ चाहिने क्वेसन मार्क छ त्यसको समाधान घटनाक्रम अगाडि बढेपछि समयले त्यसमा देखाउला के हुन्छ भन्ने परिस्थिति वरिष्ठ अधिवक्ता विष्णु भट्टराई कहाँ आउँछु म अहिले काङ्ग्रेसले यतिखेर प्रधानमन्त्रीको पद बाँड्दै हिँडेको कारण चाहिँ के त भनेको यो संविधान नबुझेर हो कि ढाँट्न छल्न खोज्या हो कि यो सरकार ढले त सिधै आफ्ना सभापति संसदीय दलका नेता प्रधानमन्त्री भइहाल्छन् भनेर गर्न खोज्या कि के गर्न खोज्या होला त मेरो चाहिँ यसमा अलि भिन्न धारणा छ प्रतिनिधि सभाको निर्वाचनको परिणाम राष्ट्रपतिजी समक्ष अब जे प्रस्तुत भयो र राष्ट्रपतिज्यू समक्ष संविधानको धारा 76(2) बमोजिम सरकारको दाबी गर्न गयो र उहाँले 30 दिनभित्र विश्वासको मत लिने आदि इत्यादि जे कुरा गर्ने अथवा 30 दिनभित्र सरकारलाई बोलाउनु पर्थ्यो तर उहाँले 7 दिन 8 दिन नै बन्दिनु भयो 10 गते नै शपथ ग्रहणको कुरा भयो र संविधानको धारा 76(2) बमोजिम राष्ट्रपतिले 169 प्रतिनिधि सभाका सदस्यहरूको समर्थनमा पुष्पकमल दाहालजीलाई संसद सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो र अब राष्ट्रपतिसँग 76(2) अनुसारको काम कारबाही गर्नलाई कति समय हुन्छ 30 दिन अब 10 गते पुष्पकमल दाहाललाई नियुक्ति गर्नुभन्दा अगाडि त मलाई लाग्छ 5-6 गते नै उहाँले दाबी गर्नुभयो र 10 गते शपथ ग्रहण गर्नुभयो अब 76(2) को अर्को प्रधानमन्त्रीलाई फेरि तपाईले 30 दिनभित्र गर्नको लागि त अर्को 30 दिन चाहियो अनि एकछिनलाई मान्नुस् पुष्पकमल दाहालले विश्वासको मत नपाए जस्तो अर्को गठबन्धनले पनि पाएन फेरि 30 दिन गर्नु पर्यो गर्ने हो त 2 वर्षसम्म 30 दिन नै जाने भयो यसै कारणले गर्दा 76(2) अब तपाईले इन्भोक गरिसक्नुभयो पुनः प्रयोग गर्न मिल्दैन त्यसैले मैले चाहिँ के निवेदन गरेँ भने 76(2) त हामी दाबी गर्न गयौं प्रतिनिधि सभाको निर्वाचनको नतिजा निर्वाचन आयोगबाट प्रस्तुत पनि भयो राष्ट्रपतिले हेर्नु पनि भयो कसैको बहुमत छैन त्यसकारणले 2 वा 2 भन्दा बढी दललाई दिए मैले प्रधानमन्त्री नियुक्ति गरे उसले तोकिएको समयमा प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सकेन भने अब एकछिनलाई मान्नुस् 26 गते पुष्पकमल दाहालजी असफल हुनुभयो भने अहिले एकछिनलाई मान्नु 3 को कुरा गरौँला तर
25 गते कोही मान्छेले चाहिँ होइन अब पुष्पकमल दाहालले 138 पाउनुहुन्न म पाउँछु भनेर कहिले जाने? गयो भने एकछिन न, त्यही बिचमा गयो भने के हुन्छ? एकैछिन न, 26 गते पहिले विश्वासको मत प्राप्त गर्न नसकेको कुरा प्रमाणित हुनु पर्यो पहिला। अनि अब त्यो विश्वासको मत प्राप्त गर्न सके कि नसकेको भन्ने कुरा टेस्ट गर्ने त प्रतिनिधि सभा हो। प्रतिनिधि सभामा मैले विश्वासको मत राखिराखेको छु भोलिलाई, अब आजै चाहिँ यसले विश्वासको मत प्राप्त गर्न सक्दैन भनेर जाँदाखेरि अब एउटा प्रश्न उठ्छ यसमा कि होइन यो 169 जनाको समर्थनमा हिजो जो गयो होला तिनै राजनीतिक दलले त फेरि अर्को कुनै प्रतिनिधि सभाको सदस्यलाई फेरि पनि त 168 अथवा 50-52 देला नि त भन्ने हो भने अहिले जसले विश्वास दिएर पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभएको छ उहाँलाई दिएको संसदीय दलका सदस्यहरूले हामीले दिएको विश्वास चाहिँ हामीले फिर्ता लियौँ त भन्नु पर्यो नि। पर्यो जस्तै मानिलिउँ न अहिले नेपाली अनि एकैछिन यसैले गर्दाखेरि अब 76-2 पटक इन्भोक हुँदैन। तर यस्तो भयो भने के हुन्छ? जस्तै अहिले नेपाली काङ्ग्रेसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षलाई प्रधानमन्त्रीका निमित्त अफर गरेको मानिलिउँ न, उनी तयार भए र अरू दलहरू पनि त्यसमा राम्रै पद पाइन्छ भनेर आए, एउटा कुरा। अर्को अब न्यूनतम साझा कार्यक्रममा कुरा मिलेन भनेर अब यो गठबन्धन हामीले छोडिदिउँ, यो नयाँ गठबन्धनमा चाहिँ अब हामी चाहिँ संविधानको धारा 76 को 2 अनुसार फेरि दाबी गर्छौँ भनेर राष्ट्रपति गए भने के हुन्छ? अब एकछिनलाई मान्नुहोस् न, यो म कुनै पार्टीको नाम लिन चाहन्न, मैले हिजो जसलाई होस् प्रतिनिधि सभाको एउटा सदस्य पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री बन्नका लागि मैले समर्थन गरेँ र त्यसको परीक्षण चाहिँ प्रतिनिधि सभामा विश्वासको मत लिँदा र नलिँदाखेरि अब परीक्षण हुन्छ। अब राष्ट्रपतिकोमा 26 गते विश्वासको मतको बारेमा मतदान हुनु अगावै मैले यो फिर्ता लिएँ र म चाहिँ अब अर्को श्याम प्रसादलाई विश्वासको मत दिएको छु भन्नका लागि त्यो अविश्वास प्रमाणित हुनु परेन? कस्तो कुरा गरे? यसै कारणले गर्दाखेरि अहिले मलाई त लाग्छ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको पद बाँड्दै हिँडेको कुरा चाहिँ के हो भने त्यो तिमीलाई प्रधानमन्त्री देखाएको कारणले आफू प्रधानमन्त्री हुनको लागि बाटो निश्चित गरे मात्रै हो। यो 76-2 पटक इन्भोक हुँदैन किनभने 30 दिनभित्र 30 दिन त सिद्धिन्छ। ल यसैले कतिचोटि 30 दिन प्रयोग हुन्छ? ल वरिष्ठज्यू, यसमा घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने कुरा हो। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दाखेरि सबभन्दा पहिलो विचार गर्नुपर्ने कुरा के भन्दाखेरि जुन व्यक्तिले प्रतिनिधि सभाबाट विश्वास मत प्राप्त गर्न सक्छ भन्ने राष्ट्रपति स्वयं पहिले कन्भिन्स हुनु पर्यो। राष्ट्रपतिको सन्तुष्टिको विषय हो यो, कुन व्यक्तिले त्यो विश्वास मत प्राप्त गर्न सक्छ। त्यो सन्तुष्टि कहाँबाट ल्याउने राष्ट्रपतिले भन्दाखेरि अङ्कगणितबाट ल्याउने हो। अहिले पुष्पकमल दाहालजीको पक्षमा अङ्कगणित छ। तपाईँले भन्नुभयो जस्तै 26 गतेभन्दा पहिले नै त्यो विश्वासको त्यो अङ्कगणित भत्क्यो भने के हुने? फेरि एउटा कागजमा हस्ताक्षर गरेर प्रस्ताव गर्यो भने चाहिँ के हुन्छ भन्ने जुन छ नि त्यो गर्न पाइँदैन भन्नुभयो यहाँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले। त्यो घटनाक्रम अगाडि बढेपछि देखा जाएगा भन्ने कुरा हो। त्यो राष्ट्रपति कदम कसरी अगाडि बढ्छ भन्ने कुरा हो त्यो। तर राष्ट्रपतिलाई एउटा विवेकीय अधिकार के प्रदान गरेको छ भने प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सक्ने व्यक्ति 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभाबाट विश्वास मत प्राप्त गर्न सक्ने व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने एक्सक्लुसिभ राइट छ। त्यो त दलले दाबी गरेर गएपछि राष्ट्रपतिले गर्ने त भने अहिलेसम्म त अब दलले फेरि फरक खालको दाबी गरे, दलहरूले फरक खालको दाबी गरे। हामी यसो गरौँ न, अहिले हामीसँग त्यहाँ संविधानै छ 76-2 लाई नै फेरि हामीले हेर्यौँ भने प्रतिनिधि सभा 2 वा 2 भन्दा बढी दल पढेर सुनौ धारा 76 को धारा 2 पर्दैन। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने, अब एक्सक्लुसिभ राइट हामी जे भनिराखेका छौँ अहिले जे छलफल गरिराखेका छौँ, प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने, बहुमत प्राप्त गर्न सक्ने देखेर मैले पुष्पकमल दाहालजीलाई नियुक्ति गरिसकेँ। अब त्यो मैले देखेको कुरा होइन रहेछ है, यो त गलत हो भन्ने कुरा कहाँबाट प्रमाणित गर्ने? फेरि अर्को कागज लाने नि, अङ्कगणितको अस्तिको कागज लग्यो होइन भने त्यसैले अर्को कागज लाने फेरि हस्ताक्षर यसैले फेरि
ठिक छ ल एकछिनलाई मानौँ अर्को कागज लाने अर्को कागज लगेपछि 30 दिनको समय दिनु पर्यो फेरि विश्वासको मतको लागि परेन केही दिनभित्र अब 30 दिन त सकिया छैन नि त केही दिनभित्रै गर्न सकियो नि एकछिन मान्नुहोस् न तपाईँ संविधानको धाराको व्यवस्था गरिसकेपछि अर्को कागज लगेको भोलिपल्टै नियुक्ति गर्न मिल्यो नि 76(2) ले त 30 दिनको समय दियो नि 76(2) पढौँ न 76(2) ले के भन्छ भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य एकछिन अब त्यहाँ रोकौँ सुशीलजी प्राप्त गर्न सक्ने त्यो देखेर राष्ट्रपतिजीले अहिले प्रधानमन्त्री नियुक्ति गर्नु त्यो देख्ने आधार भनेको अस्तिको कागज हो अस्तिको कागज हो 7 दल सहित अब अहिले अर्को कागज देख्नका लागि त अस्ति त्यो कागजमा सही गर्ने जो मान्छेहरू छन् तिनीहरू मान्छेहरू पनि हुनु पर्यो किनभने 169 अब राष्ट्रपतिजीले के भन्नुहुन्छ एकछिनलाई मान्नुहोस् मैले पुष्पकमल दाहालजीलाई समर्थन गरेर छ अब मैले चाहिँ फेरि अर्कोलाई समर्थन गर्ने कागजमा सही गरेँ भने अब राष्ट्रपतिजीले मलाई भन्नु होला अथवा उसलाई त भन्नु होला यो दलले त पुष्पकमल दाहालजीलाई समर्थन गरेका थियो अब अहिले फेरि चाहिँ योले त अर्को पार्टीलाई पो समर्थन गर्यो भनेदेखि अब त्यसको परीक्षण कहिले हुने उत्तर छ नि त त्यो 10 गते पो गरे त अहिले चाहिँ 24 गते मैले अर्कोलाई गर्ने भने के हुन्छ होइन यसै कारणले गर्दाखेरि प्रतिनिधि सभामा प्रमाणित हुनु पर्यो र बेप्रमाणित हुनु पर्यो त्यो प्रतिनिधि सभा किनभने तपाईले मलाई राष्ट्रपतिले मलाई के भन्नुभयो भने तपाईँ प्रतिनिधि सभामा अथवा संविधानले भन्यो कि तपाईँ प्रतिनिधि सभामा विश्वास यहाँको तर्क बुझे त्यसो हो भने कांग्रेसले प्रधानमन्त्रीको पद किन बाँड्या हो त कांग्रेसले प्रधानमन्त्रीको पद बाँडेको होइन आफूलाई सुरक्षित गरेको भने 76(3) मा जानलाई यो सरकार ढले भने जसरी पनि आफै प्रधानमन्त्री भइन्छ भनेर सुशीलजी एउटा भनौँ एउटा घटना मानौँ अहिले नेकपा एमालेको नेता भने दोस्रो ठुलो दलको नेता हुनुहुन्छ केपी ओलीजी अब केपी ओलीजीले 26 गतेभन्दा अगाडि नै त्योभन्दा अगाडि नै राष्ट्रपति समक्ष भन्नुभयो मैले पहिले दिएको समर्थन काम छैन अब मैले फलानलाई समर्थन गर्दैछु 2/3 के अरे बहुमत पुर्याएर अर्को व्यक्तिलाई म प्रस्ताव गर्छु भन्छ भने के हुने भन्ने जुन क्वेसन छ नि त्यसको बारेमा अहिले नै निर्क्योल एउटा अनुमानको विषय घटनाक्रम नहुने राजनीतिमा र खास गरी कांग्रेसको त्यही गर्ने तयारी हो त्यही गर्ने तयारी थियो कांग्रेसको अझ हामी के पनि भन्न सक्छौं त्यो गरे भए संवैधानिक कोणबाट पनि भन्न सक्छौं भने नि अहिले सबैभन्दा ठुलो पार्टी यो अहिले हामीले जुन कुराको सम्भावना छलफल गरिराखेका छौं हामी सबैभन्दा ठुलो पार्टी अहिले नेपाली कांग्रेस र नेपाली कांग्रेस भन्दा नेकपा एमालेको सीट संख्या 11 मात्रै कम 11 मात्रै सीट संख्या कम भनेदेखि अब हामी वामपन्थीहरू एक ठाउँ हौं भनेर माधव नेपालजीहरू के अरे नेकपा एमाले केपी शर्मा ओलीजी भएर 11 सीट बढी भएको नेपाली कांग्रेस भन्दा 12 सीट मेरो भयो भनेपछि त अब 76(3) को प्रधानमन्त्री त म पो हुने भए त ओली पो हुने हुनुभयो हैन यसै कारण तपाईलाई अलिकति प्रश्न गरौँ है अब यो जुन 76(2) एक पटक मात्रै प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरो मानौ एकछिनको लागि मानौ पुष्पकमल दाहालजीले 26 गते विश्वास प्राप्त गर्नुभयो ठीक छ 2 वर्षपछि उहाँमाथि अविश्वास प्रस्ताव लाग्यो पास भयो वा 2 वर्ष नपुग्दै नेकपा एमाले लगायत सम्पूर्ण दलहरूले समर्थन फिर्ता लियो वा सरकारमा रहेका दलहरू विभाजन भयो भने उहाँले 2 वर्ष अगाडि नै विश्वास मत लिनुपर्ने हुन्छ पुष्पकमल दाहालजीले त्यो 2 वर्ष कुर्नु परेन अब विश्वासको मत लिँदाखेरि उहाँ विश्वास मत प्राप्त गर्न सक्नु भएन पुष्पकमल दाहालजीले अनि त्यसपछि सोझै 3 मा जाने कि क्षेत्र 2 को फेरि अभ्यास गर्ने खै के हो त्यो चाहिँ के भन्छ अब तपाईको 30 दिन भनेको के हो भन्दाखेरि निर्वाचन परिणाम घोषणा भएको 30 दिन भित्र यदि कुनै प्रधानमन्त्रीको नियुक्ति भइसक्नु पर्ने भन्ने आशय हो त्यो तर 76(2) एक पटक मात्रै प्रयोग हुन्छ भन्ने कुरा होइन त्यो पछि पनि प्रयोग हुन सक्छ त्यस्तो बेलामा के हुन सक्छ त भने पछि 2 वर्षपछि विश्वासको मत प्राप्त गर्नु भेरी सिम्पल 2 वर्षपछि अविश्वास प्रस्ताव लाग्यो पुष्पकमल दाहाल उपर र त्यो पास भयो प्रतिशत विश्वास मत प्राप्त भएपछि फेरि 76(2) अन्तर्गतै अर्को सरकार निर्माणको प्रक्रिया प्रारम्भ हुन्छ 76(3) मा जाँदैन पुष्पकमल दाहालजी अविश्वासको प्रस्तावबाट पद मुक्त हुनुभयो भने शेरबहादुरजी सोझै
प्रधानमन्त्री हुने होइन। अथवा भोलिको ठुलो दल हुन्छ संसदमा त्यसको संसदीय दलको नेता हुने होइन। फेरि चाहिँ जुन व्यक्तिले यो अहिलेको विश्वास 26 गते विश्वास मत प्राप्त गरेको पुष्पकमल दाहालजीले 2 वर्षपछि उहाँको त्यो विश्वास कायम रहेन, अविश्वास प्रस्ताव पारित भयो भने फेरि 76-2कै अर्को सरकारको निर्माणको प्रक्रिया अगाडि बढ्नुपर्छ। यो एङ्गलबाट हेर्दाखेरि तपाईँले 76-2 एकपटक मात्रै प्रयोग हुने भन्ने संविधानको त्यो मर्म नै होइन, संविधानको त्यो डिजाइन नै होइन। संविधानको डिजाइन के हो भन्दाखेरि एकचोटि प्रतिसभाको इलेक्सन भइसकेपछि 5 वर्षभित्र सकेसम्म अर्को निर्वाचन गर्नु नपरोस्। तर प्रतिनिधि सभाले सरकार नै दिन सकेन, सरकार प्रतिसभा बाँझो भयो। जुन प्रतिनिधि सभा सरकार दिन सक्दैन त्यो सभालाई जीवित रहने अधिकार छैन भन्ने विधिशास्त्र, यो संवैधानिक विधिशास्त्र नेपालको संविधानले अहिले हो अंगीकार गरेको विधिशास्त्र हो यो। त्यसकारणले 5 वर्षभित्र पनि 76-2 पुनः प्रयोग हुन सक्ने अवस्था रहन्छ छ। अब यसमा अलिकति कुरा स्पष्ट हुनुपर्ने अवस्था छ। 76-2 को प्रयोग भइसकेर विश्वासको मत लिइसकेपछि अनि 2 वर्ष बीचमा अविश्वास भयो भनेदेखि 2 वा 2 भन्दा बढी दलले मिलेर अर्को सरकार बनाउने भयो। 76-2 अनुसारै बन्ने भयो। एकैछिन अहिले चाहिँ 76-2 अनुसार तपाईलाई 30 दिनभित्र विश्वासको मत लिनु भनेको छ। अहिले हामी विश्वासको मत पहिलो पटक विश्वासको मत नै पाउने कि नपाउने, नपाए भने पाए भने के हुने, नपाएन भने के हुने भन्ने कुरामा हामी छलफल गरिराखेका छौँ। तर प्रश्न के भने एकचोटि विश्वासको मत प्राप्त गरिसकेपछि त्यसो त एकछिनलाई मान्नुस् न 76 कै प्रधानमन्त्री रहेछ र उहाँलाई पनि त अविश्वासको प्रस्ताव त 2 वर्षभित्र त नपुगी त ल्याउन पाइँदैन, उहाँकै पार्टी विभाजन भयो भने पनि। यसै कारणले गर्दा पहिलोचोटि 76-2 को प्रधानमन्त्रीले विश्वासको मत नलिएपछि अब त्यसले फेरि 2 वर्षपछिको यो संविधानको धारा 100 को उपधारा 4 बमोजिमको अवस्था होइन। यो संविधानको धारा 100 को उपधारा 4 चाहिँ 76-2 बमोजिमको प्रधानमन्त्रीले अथवा 76-3 बमोजिमको लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले विश्वासको मत लिएपछिको कुरा हो। यो त अहिले तपाईँ त जम्मा 30 दिनको लागि मात्रै प्रधानमन्त्री ठिक छ होइन 76-2 अनुसार अहिलेको प्रधानमन्त्रीले होइन विश्वासको मत प्राप्त गरे र केही समय पछाडि अब विश्वासको मत प्राप्त भएन भने चाहिँ फेरि स्वतः 3 अनुसार प्रधानमन्त्री बन्छन् कि 2 अनुसारकै प्रावधान अनुसार बन्छ भन्ने प्रश्न हो। त्यसैले गर्दाखेरि अहिले 2 अनुसारकै प्रावधान अनुसार बन्छ होइन। 76-2 अनुसार म एकछिनलाई मान्नुस् अहिले पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो र 2 वर्षपछि संविधानको धारा 100 को हामी कुरा गरिरहेका छौँ। अब त्यहाँनिर अहिले समर्थन गर्ने दलहरूले अविश्वास गरे भनेदेखि त अब उहाँ त पदमुक्त हुनुभयो। अनि त्यो पदमुक्त भएपछि चाहिँ फेरि तपाईँ 76-2 प्रयोग गर्नु होला, फेरि 2 वा 2 भन्दा बढी दलको गर्नु होला, प्रधानमन्त्री बन्न सकिन्छ। तर अहिले प्रारम्भमा विश्वासको मतै नलिकन अर्को सरकारको कुरा गर्ने चाहिँ कुरा भएन। ए ल हुन्छ ल। यसैमा मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि केपी ओलीजीले अहिले समर्थन गर्नु पुष्पकमल दाहाललाई 26 घण्टा अगाडि नै उहाँले म अर्कोलाई समर्थन गरिदिन्छु भने त राष्ट्रपति कहाँ नयाँ प्रश्न त उत्पन्न भन्छ नि। त्यसपछि के गर्नु? सक्ने व्यक्ति विश्वासको मत प्राप्त गर्न सक्ने व्यक्ति। त्यसैले अब राष्ट्रपतिलाई के लाग्यो भन्दाखेरि केपी ओलीजीले अहिले समर्थन फिर्ताले अर्को व्यक्तिलाई प्रस्ताव गर्नुहुन्छ भने त पुष्पकमल दाहालजी अब त विश्वास मत प्राप्त गर्ने अवस्थामा रहनु भएन भन्ने क्वेसन रेज भयो भने त एउटा नयाँ किसिमको घटना त अगाडि बढ्छ, नयाँ परिस्थिति निर्माण हुन्छ। प्रश्न के भने अहिले 76-2 को प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ। अघि तपाईँले पढिसक्नुभयो विश्वासको मत प्राप्त गर्न सक्ने देखेर, बहुमत प्राप्त गर्न सक्ने, त्यही त विश्वासको मत प्राप्त गर्न सक्ने देखेर पुष्पकमल दाहालजीलाई राष्ट्रपतिजीले नियुक्त गर्नुभयो र 26 गते विश्वासको मत पछि अर्कैलाई देख्नुभयो उहाँले भने के हुन्छ? एकैछिन तपाईले देखेकोले विश्वासको प्रस्ताव प्रतिनिधि सभाबाट फेल हुनु पर्यो नि। ल हुन्छ ल। भविष्य सरकारको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
भविष्य सरकारको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता द्वय विष्णु भट्टराई र सुरेन्द्र महतोसँग। ल सुरेन्द्रजी कहाँ आउँछौँ। कतिपयले के भनिरहेका छन् भने सरकार निर्माण भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान नपाइने संवैधानिक प्रावधानका कारणले यो सरकार 2 वर्षसम्म जान्छ भनेर पनि कतिपयले व्याख्या गर्ने गरेका छ। तर संविधानको धारा 100 को 2 हेर्ने हो भने त्यहाँ के स्पष्ट रूपमा भनिएको छ भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ भनेको समर्थन दिएका राजनीतिक दलले जुनसुकै बेलामा समर्थन छैन भन्न सक्ने रहेछन्। एकदम तपाईँले बहुत राम्रो प्रश्न उठाउनु भयो। यो एकचोटि विश्वास मत प्राप्त गरिसके पछाडि यो सरकार 2 वर्षलाई ग्यारेन्टी भयो भन्ने किसिमको जुन अवस्था मान्छेमा जुन छ नि त्यो संविधानको भावना अनुकूल होइन। त्यो संविधानले त के भन्यो भने 2 वर्षसम्ममा एकचोटि विश्वास मत प्राप्त गरिसकेको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव लगाउन पाइँदैन। त्यो संविधानले रोक लगायो। तर विश्वासको मत प्राप्त गर्न सक्ने अवस्थाको निर्माण हुन सक्छ। जस्तै तपाईँले आफै भन्नुभयो सरकारमा सहभागी दल विभाजन भएमा र सरकारमाथि दिएको समर्थन फिर्ता लिएमा अल्पमत यदि पर्दछ भने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वास मत प्राप्त गर्नुपर्छ। तर उहाँले विश्वास मत प्राप्त गर्न सक्नु भएन भने 2 वर्ष अगावै उहाँ पदमुक्त भएर नयाँ सरकारको निर्माण हुने अवस्था बन्दछ। यदि कुनै प्रधानमन्त्रीलाई त्यसरी समर्थन फिर्ता लियो, दल विभाजन भएर राष्ट्रपति प्रधानमन्त्रीले म लिन्न विश्वासको मत हुन्छ नि, विश्वासको मत लिन्न त भन्न सक्नुहुन्छ नि, त्यो विकल्प चाहिँ छैन। एक त प्रधानमन्त्रीले विश्वासमा 2टा अवस्था छ। प्रधानमन्त्रीले कुनै पनि बखत कुनै राजनीतिक घटनाक्रम भयो, विवाद उत्पन्न भयो भने कुनै पनि बखतमा विश्वासको मत उहाँले परीक्षण गर्न सक्नुहुन्छ एनी टाइम। त्यो चाहिँ उहाँको स्वैच्छिक कुरा हो त्यो प्रधानमन्त्रीको। तर सरकार सहभागी दल विभाजन भयो वा समर्थन फिर्ता लियो भने त्यो स्वैच्छिक विश्वासको मत होइन, त्यो चाहिँ बाध्यात्मक विश्वासको मत हो। त्यो उहाँले लिनै पर्ने हुन्छ। यदि उहाँले लिनु भएन भने राष्ट्रपतिले उहाँलाई निर्देशन जारी गर्न सक्छ विश्वासको मत लिनुस् भनेर। त्यसकारणले त्यो अवस्था उहाँले प्राप्त गर्न सक्नु भएन भने उहाँ पदमुक्त हुनु। त्यसकारणले यो एकपटक विश्वास मत प्राप्त गरिसके पछाडि 2 वर्षसम्म सरकार ग्यारेन्टी भन्ने कुरो जुन छ त्यो कुरा होइन। एनी टाइम विश्वास प्राप्त गरेको प्रधानमन्त्री ढल्न सक्छन्, सरकार गिर्न सक्छ। ल भनेको अहिलेको सरकारले 26 गते विश्वासको मत प्राप्त गरे, त्यसको केही समयपछि केही राजनीतिक दलहरूले अब नीति तथा कार्यक्रम अरू कुरामा कुरा मिलेन र विश्वासको मत छ अथवा विश्वास छैन सरकारप्रति भनेर आफ्नो समर्थन फिर्ता लिए भने त्यसको 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेनन् भने सरकार त्यसपछि धारा 76 को 3 अनुसार जान्छ कि होइन? त्यसो त फेरि 76(2) त प्रयोग गर्न पाइयो नि। अर्कोले फेरि अहिले प्रारम्भमा मैले के निवेदन गरेँ भने अहिले प्रारम्भिक प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि 76(2) बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा तपाईँ प्रधानमन्त्री हुनुभयो। तपाईँ भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तपाईले 30 दिनभित्र विश्वासको मत लिनु भएन भने चाहिँ 3 मा गयो। तर तपाईले विश्वासको मत लिनुभयो। तपाईले विश्वासको मत लिएपछि अहिले हामीले कुरा गरे अनुसार अब 2 महिना पछाडि कुनै एउटा दल चाहिँ त्यो सरकारलाई समर्थन गर्दिन भन्यो अथवा त्यहाँको क्याल्कुलेसनले गर्दा अल्पमतमा पर्यो भने मैले हिजो विश्वासको मत लिएको थिएँ नि, तैँले मलाई विश्वासको मत दिनुपर्छ अब भन्न पाउनुहुन्न तपाईँ। अब मलाई प्रतिनिधि सभामा संविधानको धारा 100 बमोजिम त्यहाँ लेखेकै छ नि, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुराको आवश्यक ठानेपछि लिनुपर्छ, विश्वासको मत लिनुपर्छ। अविश्वासको प्रस्ताव राख्ने एउटा कुरा भयो, विश्वासको मत लिने एउटा कुरा भयो। तपाईलाई मैले अहिले विश्वासको मत दिएँ, एकछिनलाई मान्नुहोस् 2 वर्षसम्म मैले अविश्वास गर्न पाउँदिनँ, तर मैले दिएको विश्वास चाहिँ फिर्ता लिएँ। अविश्वासको प्रस्ताव पो लान नपाइने त हैन। धारा 100 को उपधारा 4 ले के भन्छ भने प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरू मध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्छ। यो अविश्वासको प्रस्तावको कुरा हो। हामी अहिले विश्वासको मतको कुरा गरिरहेका छौं। तर प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। अब अहिले अविश्वास कि विश्वास भन्ने त प्रश्नै छैन। तर
100 को 2 अनुसार कुनै पनि बेला समर्थन फिर्ता लिन सक्ने अवस्था रहेछ भनेपछि सरकार बनेको 2 वर्षसम्म ढल्दैन भन्ने कुरा होइन, मिथ्या हो। होइन, जुनसुकै बेला ढाल्न सकिन्छ सरकार। किनभने तपाईँ प्रतिनिधि सभामा बहुमत नभइकन हिजो पनि तपाईँलाई प्रधानमन्त्री हुन विश्वासको मत लिनलाई प्रतिनिधि सभाको बहुमत चाहियो भनेपछि एकचोटि प्रतिनिधि सभाको बहुमत मैले प्राप्त गरेँ, अब 2 वर्षसम्म म अल्पमतमै परे पनि प्रधानमन्त्री हुन्छु भन्ने कुरा त भोलि बजेट पास हुँदैन, त्यही त भोलि नीति तथा कार्यक्रम पास हुँदैन। यसकारणले गर्दा 76-2 बमोजिम तपाईँ पहिलो पटक जब प्रधानमन्त्री नियुक्ति हुनुभएको छ 30 दिनभित्र विश्वासको मत लिनुहोस्, 30 दिनभित्र विश्वासको मत लिइसकेपछि अनि धारा 100 इन्भोक हुन्छ। तर अविश्वासको प्रस्ताव ल्याउने कुरामा चाहिँ अलिक कडाइ चाहिँ गरेको छ हैन, धारा 100 को धारा 5 मा। तर विश्वासको मत लिनका लागि चाहिँ केही कडाइ छैन। मैले तपाईलाई विश्वास गरेको थिएँ, अविश्वास गर्दिनँ। धारा 100 को उपधारा 5 ले के भन्छ भने उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्ने छ। यो चाहिँ हिजो रामचन्द्र पौडेल चाहिँ 14-15 चोटि 21 चोटि लड्दा पनि त्यो प्रधानमन्त्री नभएको त्योबाट चेतेर बनायो होला यो संविधान हैन। त्यो त्यसकारणले होइन, यसो के बुझ्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीको नामै त्यहाँ लानु 2 वर्षको चाहिने छेकबाज लगायो नि, त्यसको अवधारणा के भने सरकारलाई तुरुन्त अविश्वास नलगाऊ है। अनि विश्वासको हैन समर्थन फिर्ता लिँदा त प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नु पर्दैन। म त्यसमा आउँदैछु तपाईलाई। त्यसमा नाम किन पर्दैन भने पार्लियामेन्ट्री फर्म्स अफ गभर्नेन्स जुन छ नि, संसदीय शासन प्रणालीको जुन अवधारणा छ त्यसमा प्रधानमन्त्रीको कुर्सीमा त्यो व्यक्ति मात्र बसिरहन सक्छ, तबसम्म बस्न सक्छ जबसम्म पार्लियामेन्टभित्र प्रतिसभाभित्र उसको पक्षमा बहुमत छ। बहुमत रहेको व्यक्ति मात्र प्रधान कुर्सीमा बस्न सक्छ। जुन दिन बहुमत समाप्त हुन्छ त्यो दिन उबाट पदबाट हट्नुपर्छ। तर बहुमत छ कि छैन भन्ने परीक्षण गर्ने 2टा तरिका। एउटा तरिका अविश्वास प्रस्ताव जसमा संविधानले नियन्त्रण गरेको छ, त्यो अविश्वास प्रस्ताव सँगसँगै नाम पनि प्रस्तावित गर्नुपर्ने, त्यो अविश्वास प्रस्ताव पारित भयो भने त्यो प्रस्तावित व्यक्ति स्वतः प्रधानमन्त्रीमा नियुक्त हुन्छ। भने अर्को चाहिँ नि विश्वास तिम्रो कायम भइरहनुपर्छ है, अविश्वास लगाउन पाइँदैन भन्नाको अर्थ तिम्रो हाउसमा विश्वास नभए पनि काम गर्न पाउँछ भन्ने होइन। तिम्रो विश्वासमा कसैले फिर्ता लिएछ भने तिमीले देखाउनु पर्छ मेरो विश्वास छ, छैन भने तिमी 2 वर्ष अगाडि पनि हट्नु पर्ने हुन्छ। त्यति बेला चाहिँ नि के हुन्छ भन्दाखेरि नाम प्रस्तावित नाम किन राख्ने व्यवस्था नगरेको भने 76(2) अन्तर्गत 2 वा 2 भन्दा बढी दलहरूले त्यसमा चाहिँ नि एक्सर्साइज गर्छन् कुन व्यक्तिलाई विश्वास मत प्राप्त गर्न सक्ने हुन्छ। राष्ट्रपतिले हेर्छन् को व्यक्ति 2 वा 2 भन्दा बढी दलको विश्वास प्राप्त गर्न सक्छ, त्यो टेस्ट गर्नुपर्ने बाँकी रहेको हुनाले त्यसमा नाम सिफारिस गर्नु नपर्ने व्यवस्था हो। त्यो चाहिँ विश्वास मतको हैन। संविधानको धारा 100 को परिकल्पना भनेको चाहिँ अब सरकार ढाल्ने तर विकल्प नदिने परिस्थिति नहोस् भन्ने खालको परिकल्पना हो। विकल्प सहित हैन, जे पनि सरकार ढाल्दाखेरि विकल्प बिना अवस्थामा सरकार नढलोस् भन्ने परिकल्पना हुँदा हुँदै पनि विकल्प बिना पनि सरकार ढाल्ने रूप छ नि। यसरी कुरा बुझौँ न सुशीलजी, मेरो रिक्वेस्ट, संविधानको धारा 100 को उपधारा 1 को व्यवस्था चाहिँ तपाईलाई मेरो विश्वास छैन है भनेको, त्यसमा मैले विकल्पमा प्रधानमन्त्री दिनु परेन। मैले तपाईलाई अविश्वास गरेँ होला, अर्कोले त विश्वास गर्छ कि। तर के हो भनेदेखि अब मेरो विश्वास चाहिँ मैले फिर्ता लिएँ, समर्थन फिर्ता लिएँ, समर्थन फिर्ता लिएँ मैले। अब तपाईँ मेरो विश्वास छ मलाई प्रतिनिधि सभाको, अमुक पार्टी मलाई विश्वासबाट मेरो विश्वासको मत उसले फिर्ता लिए पनि बाँकी रहेका प्रतिनिधि सभाका सदस्यहरूको 51% सदस्यहरूको मलाई सहमति छ भन्नका लागि तपाईले विश्वासको प्रस्ताव राख्नुपर्छ। विश्वासको प्रस्ताव प्रधानमन्त्रीले राख्ने, अविश्वासको प्रस्ताव संसदीय दलका सदस्यहरूले राख्ने र समर्थन फिर्ता चाहिँ जसले हिजो तपाईलाई विश्वास गरेको थियो उसले फिर्ता लिने। र मैले आज विश्वास गरेको छु 2 वर्षसम्म विश्वास गरिरहनु पर्छ भन्न चाहिँ छैन। तथापि प्रश्न चाहिँ के हो भने विकल्पविहीन अवस्थामा पनि सरकार ढल्न सक्दो रहेछ प्रधानमन्त्रीको प्रस्तावै नगरिकन पनि। बिल्कुल ठिक कुरा हो। भनेपछि यतिखेरको यो अङ्कगणितीय अहिलेको संसदीय हामी जे अहिलेको समीकरण भइराखेको छ, अब यो खेलतर्फ जाने सम्भावना संविधानले अनुमति दिँदो रहेछ। त्यसो त पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज। अघि सुरुमै कुरा गर्दा हामी राजनीतिका कुरा नगर्ने संविधानका मात्रै कुरा गर्ने भन्नुभयो। The Constitution itself is a political document.
राज्य सञ्चालनको विधान त्यो कति राजनीति हो कति कानुन हो भने हैन एक खालको राजनीतिक दस्तावेज त हो त्यसरी- तर पनि यसलाई हेर्ने दृष्टिकोण चाहिँ होइन, हामी- राजनीतिक चस्माले नहेर्नु मात्रै भन्न खोजे एकछिन, एकछिन। संविधानलाई राजनीतिक चस्माले चाहिँ नपढाउँ। हामीले अहिले जति सबै कुरा गऱ्यौँ, राजनीतिक दलका कुरा गऱ्यौँ, विश्वास अविश्वास, सरकार बन्ने गिर्ने खस्ने, राजनीतिक पूर्वाग्रहले नहेरौँ चाहिँ तपाईँले भने हो, तर राजनीतिक रूपले कुरा नगरी त सम्भवै भएन। अब यो संविधान चाहिँ यस्तो पृष्ठभूमिमा बनाइएको हो कि हिजोको संसदीय फोहोरी खेलका कारणले, विशेष गरी 51 देखि 56 को जुन फोहोरी खेल भयो त्यसको पुनरावृत्ति अब चाहिँ हुनुहुन्न है भन्ने पृष्ठभूमिमा बनाएको यो संविधान, जसको धारा 76 र धारा 100 ले चाहिँ विकल्पविहीन अवस्थामा सरकार ढाल्ने र सरकार निर्माण र गिराउने खेलमा नलागुन्, सांसदहरू किनबेचको माध्यम नबनुन् भनेर बनाएको हो नि त। तथापि त्यतातिर जाने अनुमति त संविधानले दिँदो रहेछ। होइन, फेरि अब पार्लियामेन्टै अहिले संविधानले के लेख्यो, के व्यवस्था गरेको छ भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताले त्यो केबाट प्रयोग गर्छ? निर्वाचनबाट प्रयोग गर्छ। अहिले नेपाली जनताले कुनै पनि राजनीतिक दललाई तिमीले नेपाल र नेपालीमा शासन गर, हामीमाथि शासन गर, कर लगाऊ, कानुन बनाऊ त भनेन। के भन्यो भने हङ पार्लियामेन्ट हो, अब मिलेर तपाईँहरू जाऊ भन्ने, पोजिटिभ थिङ्किङ पोजिटिभ ल्याङ्ग्वेज प्रयोग गर्ने हो भने तपाईँहरू मिलेर राज्य सत्ता सरकार सञ्चालन गर्नुहोस् भन्ने सन्देश हो। अर्को अर्थमा भन्ने हो भने त यता खरिद बिक्री आदि इत्यादि हर्स सेडिङ, हिजो पुष्पकमल दाहाललाई सही गरेको मसी सुक्या छैन, 15 दिन पछाडि अर्कालाई गर्छ भनेपछि यो चाहिँ अनहेल्दी गेम हो। त्यो अनहेल्दी गेमलाई रोक्नको लागि नै चाहिए हो नि त मूल कानुन। रोक्यो त कानुनले हो। त्यसैले त्यो अनहेल्दी गेमलाई संविधानको धारा 100 रोक्छ। संविधानको धारा 100 ले त तपाईँले फिर्ता लिनुभयो। फिर्ता लिनुभयो भने त अब प्रधानमन्त्रीले विश्वासको मत त राख्नु रोकेन नि त त्यसले त। एउटा कुरा रोकेन र प्रधानमन्त्री हुनको लागि 51% त चाहियो ल हैन। यो पृष्ठभूमिमा बनेको संविधान कतिपय अहिले पनि टिप्पणी गरिरहेका छन्, 2 वर्ष जान्छ अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्छन्, तर सरकार ढाल्ने परिस्थिति त त्यही होइन। अविश्वास ल्याउन पाइँदैन त भनेकै छैन। समर्थन फिर्ता त गर्न पाइन्छ, विश्वास चाहिँ फिर्ता लिन पाइन्छ, समर्थन फिर्ता त गर्न पाइन्छ हैन। संविधानको धारा 100 को धारा 2 अनुसार समर्थन फिर्ता लिएर सरकार ढालिदिन सकिने रहेछ भनेको। अब संविधानले त्यो रोकेको रहेनछ नि त हैन त? छैन, रोकेको छैन। सरकार कुनै पनि बेला ढल्न सक्छ। अथवा कहिलेकाहीँ कुरा गर्दा गर्दै मैले अमुक मान्छेलाई मारेको होइन, मैले गर्दन मात्रै छिनाइदिएको आफै मर्यो भन्थ्यो अरे के, यो त्यस्तै पनि हो कि भनेको। अब यो संसद पनि हिजोको 51 देखि 56 को संसद जस्तै बन्ने सम्भावना भन्ने जुन आशंका छ त्यतातर्फ जाने खालको रोक्यो होला संविधानले। फ्रेजाइल पार्लियामेन्ट छ, जे पनि होला। हैन त्यो अवस्था थियो भने अब यो संविधानले रोक्छ भन्ने खालको कुरा थियो नि त, त्यो नहुँदो रहेछ हैन। अब त्यो यो पार्लियामेन्ट्री सिस्टमको यो आधारभूत कुरा नै हो। यो हुन्छ नै। अहिले तपाईँ बेलायतको इक्जाम्पल हेर्नुभयो भने बेलायतपछि पटक पटक संसद विघटन हुन थालेपछि फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट ल्यायो। फिक्स्ड टर्म भनेको 5 वर्षभन्दा पहिले जो विघटन गर्न नपाइने व्यवस्था ल्यायो। अहिले फेरि उनीहरूले महसुस गरे यो त पार्लियामेन्ट्री सिस्टमको बेसिक अब स्ट्रक्चर बेसिक प्रिन्सिपलकै एगेन्स्टमा भयो अथवा व्यावहारिक त देखेनन्। अहिले फेरि फिक्स्ड टर्म पार्लियामेन्ट एक्टले हटाए। अब अहिले बेलायती प्रधानमन्त्रीलाई कुनै पनि बखत हाउस डिजल्भ गर्ने अधिकार छ। यो प्रयोग भइरहने कुरा हो। यो हामी कहाँ पनि पार्लियामेन्ट्री सिस्टमको जुन आधारभूत छ नि कुरा, यो 2 वर्ष जुन छ नि त्यो व्यवस्था गर्दाखेरि त्यसमा पनि यो पार्लियामेन्ट्री सिस्टमका हिमायतीहरू विद्वानहरूले जोरदार विरोध गरेका थिए कि हाउस विघटन गर्न पाउने प्रधानमन्त्रीको एक्सक्लुसिभ राइट हुन्छ पार्लियामेन्ट्री सिस्टममा। अविश्वास प्रस्ताव लगाउने पनि एक्सक्लुसिभ राइट हुन्छ। यसमा कुनै किसिमको चेकबार कन्ट्रोल गरिनु हुँदैन भनेर पार्लियामेन्ट्री डेमोक्रेसीका एडभोकेसी गर्ने विद्वानहरूले यो संविधानको यो प्रावधानको विरुद्धमा आवाज उठाएका हुन् निर्माणको प्रक्रियामा बोलिरहेको बेलामा। र पनि हामीले आफ्नो यथार्थमा हाम्रो आफ्नो वस्तुस्थितिमा जुन देख्यौँ, आफ्नो घटनाक्रममा जे अनुभूति गऱ्यौँ त्यसकोलाई सम्बोधन गर्ने हिसाबले हामीले सुधारात्मक संसदीय व्यवस्था प्रणालीका अंगीकार गरेका छौँ। हाम्रो संसदीय व्यवस्था जुन छ त्यो क्लासिकल संसदीय व्यवस्था होइन, हाम्रो मोडर्न र यसमा पनि के सुधारको आवश्यकता देखिन्छ अहिले? व्यवस्था हो यो होइन। 76 को अवस्था र 100 को धाराको एउटा कुरा के भने द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। समाज सञ्चालनको विधान समाजको बदलिँदो समझ र परिवर्तन अनुसार परिवर्तित भइरहन्छ। आज लेखेको यो कुरा ढुङ्गाको अक्षर जस्तो यो हुने होइन। समाजलाई सम्बोधन गर्नका लागि
जस्तो जस्तो बन्दोबस्त गर्नुपर्छ युग सापेक्ष होइन गरिरहनुपर्छ। अब युग सापेक्ष भन्दा पनि अहिलेको नैतिकता सापेक्ष क्या राजनीतिक नैतिकता सापेक्ष चाहिँ यसलाई परिवर्तनको आवश्यकता छ कि भनेर सोधेँ। होइन अपरिवर्तनीय त केही पनि होइन होइन ठ्याक्कै प्रावधान चाहिँ यो गरे भए अझै राम्रो हुन्थ्यो भन्ने केही छ कि? त्यसो त संविधानले भनेकै छ नि त 2/3 संविधान संशोधन गरे भयो त भनेकै। त्यो त ठिकै छ। हाम्रो परिवेशमा जुन अहिले प्रावधान हामी राखेका छौँ नि एकदम राम्रो प्रावधान हो एकदम ठिक छ उचित छ एकदम ठिक छ। योभन्दा अझै चाहिने अथवा 100 को उपधारा 2 मा चाहिँ समर्थन फिर्ता लिन नसक्ने खालको परिस्थिति भइदिया भए कम्तीमा राजनीतिक स्थायित्व हुन्थ्यो कि पनि भन्छन् मानिसहरू। होइन सधैँभरि अब तपाईँलाई मैले आज समर्थन गरेँ यति दिनसम्म तपाईँले समर्थन गरिरहनुपर्छ भन्ने मेरो नीति र कार्यक्रम आदि इत्यादिमा असहमति हुने अनि फेरि त्यहीँ बसिराख्ने भन्ने कुरा पनि फेरि होइन त्यसको त नीति र कार्यक्रममै सहमति भएपछि अनि समर्थन गर्न थाले भयो नीति र कार्यक्रम समर्थन गर्ने अनि नीति र कार्यक्रम पछि बनाएर हुन्छ त। हिजो निर्वाचन लड्दाखेरि एउटा घोषणापत्र लिएर जानुहुन्छ अहिले सरकारमा बस्दाखेरि नीति र कार्यक्रम अर्कै लेख्नुहुन्छ नैतिकताको कुरा फरक विषय हो नि त। निर्वाचनमा मत दिने फरक विषय हो सरकार बनाउने फरक विषय हो कुरा गर्नुहुन्छ। निर्वाचनमा तपाईँ 40 जना मान्छे उठाउनुहुन्छ 165 को प्रत्यक्ष निर्वाचनमा मैले चुनाव जितेँ भने दिशात्याग गर्छु भन्नुहुन्छ 51% नभइकन बहुमतै पुग्दैन के को नीति र नैतिकता। यस्तो छ सुशीलजीलाई कसरी हेर्नु पर्यो भन्दाखेरि हामीले अङ्गीकार गरेको संसदीय व्यवस्था प्रणाली शासन व्यवस्था प्रणाली अङ्गीकार गरेका छौँ भने यसका आधारभूत विशेषताहरू यसको स्ट्रेन्थ र केही कमजोरी दुईटालाई साथै स्वीकार गर्नुपर्छ नि। हामीले बिजुलीको प्रयोग गर्दाखेरि करेन्ट लाग्न सक्ने सम्भावना पनि रहन्छ है भन्ने त इन्कार गर्न सक्दैनौँ नि। हरेक कुरामा फाइदा बेफाइदा हुन्छ। पार्लियामेन्ट्री डेमोक्रेसीको आफ्नै किसिमकै फाइदा त्यही त फाइदा र बेफाइदा हुन्छ। तर फाइदाको पल्ला भारी हुनेलाई चाहिँ हाम्रो राम्रो व्यवस्था भन्छौँ बेफाइदाको पल्ला भारी हुनेलाई नराम्रो व्यवस्था भन्छौँ। हाम्रो मुलुकबाट सौदा हेर्दाखेरि हामीले कहाँ पार्लियामेन्ट्री सिस्टमलाई पार्लियामेन्ट्री फर्म्स अफ गभर्नेन्स सिस्टमलाई हामीले अङ्गीकार गरेका छौँ। यसको आधारभूत कुरा के भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा बस्ने जति जुन एनी टाइम एनी मोमेन्ट उसलाई हाउसमा बहुमत प्राप्त भएकै व्यक्ति त कुर्सीमा बस्न सक्छ। बहुमत प्राप्त नगरेको व्यक्ति जहिले डर हुने हो नि त प्रधानमन्त्रीलाई त कुनै पनि समय मेरो यो कुर्सी डगमगाउन सक्छ। त्यसकारणले त प्रतिनिधि सभाको निर्वाचनमा कुनै दललाई बहुमत दिँदैनन् जनताले त के गर्छ। त्यसकारण उसले गर्नुपर्ने काम नगर्ने गर्न नसक्ने राष्ट्र जनताका पक्षमा र त्यही आफ्नै कुर्सी जोगाउनका निमित्त ती साना दलहरूलाई फकाइरहनु पर्ने बाध्यता त्यही छ व्यवस्था। फकाइरहनु भन्ने भन्दा पनि विश्वास कायम गरिरहनु पर्यो। उहाँको लिडरसिपमा त्यो स्किल हुनु पर्यो कि हाउसमा के गर्दा विश्वास प्राप्त हुन्छ भन्दा उसलाई चित्त बुझाउँदा उसलाई लाभको पद दिँदा होला नि त होइन। हाम्रो नैतिकतामा क्या हाम्रो राजनीतिक नैतिकता हाम्रो राजनीतिक निष्ठाको पृष्ठभूमिमा हेर्दा त राष्ट्र र जनताको पक्षमा काम गर्दा मात्र विश्वासको रहिरहने भन्ने होइन रहेछ। उसलाई फकाउन सकेमा उसलाई लाभको पद दिन सकेमा उसको चित्त बुझाउन सकेमा होइन त। त्यसको यो यसलाई यसरी हेर्न सक्छौँ। तपाईँले भने जो आशंका गर्नुभएको थियो त्यो आशङ्कित घटनाक्रमहरू जस्तै लाभको पदमा व्यक्तिगत लाभ हानिका क्रममा आफ्नो व्यक्तिगत फाइदाका लागि जुन उठाइरहेको हुन्छ घटनाक्रम उठाइरहेको हुन्छ नि त्यस्तो घटनाक्रमलाई जनताले वाच गरिरहेको हुन्छ र त्यस्ताहरूलाई जनताले दण्ड दिन्छ भन्ने जुन सार्वभौम सत्ता जुन जनतामा छ उसले दण्डित गर्ने हो। उसले त्यहाँनिर करेक्सन उसले गर्ने हो हामीले गर्ने होइन। त्यो कुरो जनतामा केही कुरो छोडिदिनुपर्छ किनभने आफ्टर अल सार्वभौम सत्ता भनेको आम जनतामा छ नेपाली जनतामा। ल कार्यक्रमको अन्त्यतिर अर्को राजनीतिक कुरा नै गर्नै पर्यो। के होला त यो सरकारले विश्वासको मत प्राप्त होइन सरकारले विश्वासको मत प्राप्त नगर्ने बित्तिकै त 76-3 जान्छ होइन। यहाँलाई चाहिँ के लाग्छ त सरकारले अहिलेको परिस्थितिमा चाहिँ के छ यो विश्वास? तर अब यो अहिलेको परिस्थितिमा जे बजारमा जे कुरा आइराखेका छन् 76-2 को प्रधानमन्त्रीले प्रतिनिधि सभामा आफूलाई परीक्षण गर्नका लागि अथवा संविधानको धारा 76-2 अब कतिचोटि भनिरहने 30 दिनभित्र विश्वासको मत लिने कुरामा जे भनिराखेको छ प्रतिनिधि सभाले विश्वासको मत दिँदैन कि भनेर शङ्काको बारेमा कुरा गर्ने हो भने त शङ्काको समाधान त के हुन्छ र कुनै प्रमाण त हुँदैन नि। त्यसैले अहिले के भन्नु पर्यो भने प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने संसद सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको छ 26 गते हेरौँ र अहिलेसम्म विश्वासको मत प्राप्त गर्न नसक्ने त्यस्तो केही छैन दृश्य कुरा मैले चाहिँ देखाएको छैन। अर्को एउटा कुरो के आइरहेछ भने नेकपा एमाले समाजवादीसँग माधव नेपालजीको पार्टीसँग एकीकरण गयो भने
नेपाली काङ्ग्रेसको 89 एकजना सांसद कारबाहीमा पर्नुभएको छ। त्यसकारण नेकपा एमाले एक सिटको कारणले गर्दाखेरि पनि ठुलो दल बन्छ र अहिलेको सरकार ढल्यो भने चाहिँ अहिलेको गठबन्धनमा चाहिँ राष्ट्रपति नेकपा एमालेको, सभामुख एमालेको, अन्य मुख्यमन्त्रीहरू अनि राम्रा पद लाभका पद अझ कार्यकारी पदहरू आफ्नो बनाउने र भोलि यो सरकार ढलेपछि स्वतः नेकपा एमालेका संसदीय दलका नेता प्रधानमन्त्री हुन्छन् भन्ने खालका षड्यन्त्रका कुराहरू पनि बाहिर सुनिन्छ। त्यसो त अघि हामीले भने त्यसकारण होइन यो सरकार ढलेपछि चाहिँ 3 अनुसार नगएर 2 कै फेरि पुनराभ्यास हुन सक्ने अवस्था नि छ। होइन, एकैछिन तपाईले पहिले 2 को प्रक्रिया पूरा गर्नु परेन अनि फेरि 2 को प्रक्रिया पूरा गर्न फेरि गर्न पाइयो। होइन, 2 को प्रक्रिया तपाईले पूरा गर्दाखेरि प्रतिनिधि सभाबाट अब तपाईले विश्वासको मत प्राप्त गर्नु भएन। ल भनेपछि अघि हामीले कुरा गर्दा मैले भने कि अहिले नेपाली काङ्ग्रेसको 89 सिट र नेकपा एमालेको 78 सिट भनेपछि 11 सिटको कुरामा तलमाथिको कुरामा अहिले नेपाली काङ्ग्रेसको एउटा संसद सदस्य टेकबहादुर गुरुङ भ्रष्टाचारको मुद्दावाला कुरा भन्दा त सर्लाहीबाट आएको लक्ष्मी महतो कोइरी पनि कर्तव्य ज्यान मुद्दाको अभियुक्त आफ्नो ठाउँमा जे होला, तर भोलि वामपन्थी गठबन्धन गरेर 89 नेपाली काङ्ग्रेस भन्दा त हामी 91 भयौँ भनेपछि त फेरि लार्जेस्ट पार्टी त नेकपा एमाले होला नि। यसकारणले गर्दाखेरि मैले निवेदन गरेको प्रतिनिधि सभा यति फ्रेजाइल छ, जुनसुकै जस्तोसुकै प्रकारको समीकरण र ध्रुवीकरण हुन सक्छ, किनभने नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली भन्दा पनि के पद पाउने आदि इत्यादि गर्ने संवैधानिक राजतन्त्रको मेनिफेस्टो लिएर चुनाव लड्न गएको छ। अब अहिले गणतन्त्रमा मलाई उप प्रधानमन्त्री दिनु भने म तँलाई सहयोग गर्छु भनेको छ। अनि कमसेकम नीति तथा कार्यक्रम अहिले बनाऊ भनेको छ। नीति चाहिँ छोड्नुभयो, नैतिकता चाहिँ छोड्नुभयो, अब कार्यक्रम चाहिँ बनाउँदै हुनुहुन्छ, बनाइरहन्छन्। अब के गर्नुहुन्छ त? ल सुरेन्द्र महतोजी, अब कुराहरू के भइराखेका छन्, नेकपा एमाले ठुलो दल बन्ने होइन, र अब अहिले चाहिँ प्रधानमन्त्री अथवा यो सरकार ढल्ने बित्तिकै अब उपधारा 3 अनुसारकै संसदको सबभन्दा ठुलो दलको संसदीय दलको नेता स्वतः प्रधानमन्त्री हुने भएकोले भन्ने खालका कुराहरू पनि सुनिन्छ बाहिर। यसमा चाहिँ कतिको हुनसक्छ? त्यही त मेरो विचारमा त स्वतः 3 मा भन्नुभन्दा पनि 2 को फेरि दाबी प्रस्तुत समीकरण नयाँ समीकरण बन्यो भने नयाँ समीकरणतर्फ जान सक्ने सम्भावना रहन्छ। अनि यो सरकार ढल्ने बित्तिकै 3 तर्फ नजान पनि सक्छ। विश्वासको मत प्राप्तको अगाडिको मात्रै कुरा गरिनँ मैले, भनेको विश्वासको मत प्राप्त गरेर केही समय पछाडि सरकार ढल्ने बित्तिकै 3 अनुसार जाँदैन कि फेरि 2 कै अर्को अभ्यास हुन सक्छ। 2 को फेरि पुनः अभ्यास हुन्छ। 2 को पुनः अभ्यास हुन सक्छ। सोझै 3 मा जाँदैन। त्यसकारणले केपी ओलीजी ठुलो पार्टी भएकै कारणले केपी ओलीले त बेनिफिट लिने, अहिले देवाजीले बेनिफिट लिने भन्ने कुरो हुँदैन। अहिले विश्वासको मत लिएको कसले लिएको हुन्छ भने 76 कोले लिएको हुन्छ। यो सरकार ढल्यो, कुन सरकार ढलेको हुन्छ? 76 को सरकार ढलेको हुन्छ। म 76 को अर्को सरकार बनाउँछु भन्छ नि त। तर 76 को सरकारले विश्वासको मतै लिन सकेन भने चाहिँ 3 मा जान्छ। त्यही त, त्यो त 30 दिनभित्र भने हो नि त। 2 त 30 दिनभित्र सक्नुपर्ने प्रक्रिया हो नि त। त्यसकारण व्याख्या पो हुनसक्छ कि त्यसैले विश्वासको मत लिइसकेपछि अनि अब संविधानको धारा 100 वाला कुरा चाहिँ अब फेरि विश्वास फिर्ता लिने अनि त्यहाँबाट अर्को काम कारबाही गर्ने कुरा अनि हुन्छ। भनेपछि अहिलेको उपधारा 2 अनुसारको सरकार ढल्ने बित्तिकै जतिसुकै बेला 3 अनुसार हुने भन्ने होइन। जतिसुकै बेला होइन। विश्वासको मत लिएपछि फेरि त्यही कुरो आयो क्या। होइन, त्यही विषय त्यही छ त। अर्को त्यही त होइन, विश्वासको मत लिइसकेपछि पनि बिचमै समर्थन फिर्ता गरेर 6 महिनामा 1 वर्षपछि ढल्ने बित्तिकै फेरि 3 मा जान्छ भन्ने चाहिँ होइन। 76 को 2 कै फेरि अभ्यास हुनुपर्छ भन्ने यहाँको तर्क रह्यो। किनभने 76 कै प्रधानमन्त्रीको संसदीय दलले अथवा अरू सहयोगी दलले विश्वास फिर्ता लिए हुन्छ। ल अब यस्तो खालको गन्जागोल र आफ्ना व्याख्या छन्। अब के हुन्छ हेर्दै जाउँ यो संसदले के गर्ला। तथापि जनता र राष्ट्रका पक्षमा काम गर्नका निमित्त चाहिँ सरकारलाई, संसदलाई निगरानी र खबरदारीको आवश्यक रहन्छ सहभागितामूलक लोकतन्त्रमा। त्यसको अपेक्षा जनताले यहाँहरू जस्ता प्रबुद्ध व्यक्ति र मिडियासँग गरेका छन्। त्यो पुरा हुनेछ यहाँहरूबाट भन्ने शुभेच्छासहित समयका निमित्त धेरै धेरै धन्यवाद। धन्यवाद सुशीलजी। भविष्य सरकारको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता द्वय विष्णु भट्टराई र सुरेन्द्र महतोसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।